我们俩是吧？धेरैले भनेका थिए सुपरस्टार सुपरस्टारको भिडन्त भयो, यसले यसलाई मार्छ, त्यसले त्यसलाई मार्छ भन्ने कुरा थियो। अनमोल केसीको स्टार्डमको विषयलाई चर्चा भइरहेको छ क्या, अनमोल केसीको स्टार्डम फर्कियो, आक्रमक, एक एक पैसा चाहिँ वसुल हुनु पऱ्यो क्या। अनमोलले त यत्रो क्राउड कहिले देख्नु भएको थियो अगाडि आफ्नो फिल्ममा? क्राउड भनौँ न सायद अब पहिलोचोटि नै होला। सोचेको भन्दा चाहिँ मैले भनौँ न स्पेसली हाम्रो जस्तो जनर छ, जस्तो फरक जनर छ, यो जनरलाई लिएर चाहिँ अडियन्सहरूले यस्तरी एप्रिसिएट गरिदिनुहुन्छ भन्दाखेरि चाहिँ त्यही मलाई चाहिँ लाग्छ कि अब केपी बा बालिन दाई जस्तो नेसनल ट्रेजर्सहरू, अनुराधा कोइराला म्यामले गरिदिनु भयो होइन, उहाँहरू जस्तो व्यक्तित्वहरूले गर्दाखेरि त पोलिटिक्सतिर इन्ट्रेस्ट भन्दा पनि अब मलाई जेनरल नलेज राख्नुपर्ने एज अ सिटिजन अफ द कन्ट्री चाहिँ म राख्छु। तर दर्शकहरूको यहाँ भोटिङ गजब देखिरहेको छ, म धेरैले भनेका थिए सुपरस्टार सुपरस्टारको भिडन्त भयो, यसले यसलाई मार्छ, त्यसले त्यसलाई मार्छ भन्ने कुरा थियो। तर यहाँ त नेपाली फिल्मको महोत्सव चलिरहेछ होइन, एकदमै हो नि, किनभने हामी नेपाली फिल्म भिड्नुभन्दा पनि हाम्रो दर्शक चाहिँ, हाम्रो घरको दर्शक चाहिँ हामीले नै लिएर आएको होइन। सो आई थिङ्क इट्स भेरी गुड न्युज टु अल द नेपाली फिल्म इन्डस्ट्री होइन, हामी एज अ इन्डस्ट्री नै ग्रो गरेको जस्तो चाहिँ हामीलाई फिल भइरहेको छ। र मलाई जहाँसम्म लाग्छ सबैजनाले पनि त्यही फिल गर्नुभएको छ जस्तो लाग्छ। मेरो बर्थडे चाहिँ साउन 1 गते आउँदैछ, तर तपाईँ जेठमै बर्थडे खाइरहनु भएको छ? खाइरहेको छु, एकदम रमाइलो हो, प्री सेलिब्रेसन जस्तै। मेरो पात्रको चाहिँ नाम लिएर उहाँहरूले चाहिँ सेलिब्रेट गरिदिइरहनु भएको छ, त्यो चाहिँ एउटा कलाकारको लागि त्योभन्दा ठुलो महोत्सव त हजुरले भने जस्तै के हुन्छ र। सो फर्स्ट फिल्ममा यति धेरै माया र यति धेरै स्नेह पाउँदाखेरि चाहिँ आइ एम ओभरवेल्म्ड। तर मान्छेलाई पछाडि त्यो से विजय टाइप्सको भनेको मन पर्दैन क्या, तब तपाईँलाई सुभाषै मन परिरहेको छ अहिले होइन? मायाले त जे भनेर बोलाउँदा नि त्यही मनपर्छ होइन। अब त्यसमा चाहिँ अब अन्यथा केही छ भने त्यो अब छुट्टै मन दुखाएको कुरा भयो, तर मलाई चाहिँ माया गरेर नै सुभाषै भन्नुभएको हो। सो माया छ भने जे भनेर बोलाउँदा नि माया नै लाग्छ। ओके, अब यहाँ चाहिँ धेरै त्यो 3 डेज यसलाई हामी विशेष गरी इनिसियल चाहिँ आर्टिस्टको नाममा बढी फोकस हुन्छ क्या, त्यसपछि त फिल्म फेरि बोल्नुपर्छ। यो अनमोल केसीको स्टार्डमको विषयलाई चर्चा भइरहेको छ क्या, अनमोल केसीको स्टार्डम फर्कियो, आक्रमक टाइप्सको, तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ यसलाई? अब मलाई त भनौँ न एकदमै ब्लेसिङ जस्तो लागिरहेको छ होइन, जसरी मेरो फ्यान्सहरूले मेरो राम्रो फिल्मको लागि वेट गरिराख्नु भएको छ, यही फिल भइरहेको छ कि यदि राम्रो कन्टेन्ट आयो भने चाहे त्यो डिफ्रेन्ट जनरको किन नहोस् अडियन्सले एक्सेप्ट गर्दो रहेछ भन्ने चिज चाहिँ यो फिल्मबाट पनि प्रुभ भएको छ। सो भनौँ न डिफ्रेन्टमा पनि यदि अडियन्ससँग कनेक्ट हामीले फिल्मले गर्न सक्यो भने चाहिँ अडियन्सहरूले रुचाउनुहुन्छ भनेर एज अ ओभरअल होल नेपाली फिल्मको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फिल्मसहरू बनाउनलाई चाहिँ एउटा नयाँ बाटो खोलेको छ। ज्योतिजीलाई चाहिँ मैले कस्तो फिल्म गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले त सायद केही बुझ्यो कि जस्तो लाग्यो होला नि तपाईँलाई अहिले फिल्म चलाउँदाखेरि? नो अफकोर्स आई थिङ्क समथिङ डिफ्रेन्ट होइन, अब स्पेसली मेरो इन्डिभिजुअल कुरा गर्नुपर्ने हो भने आई थिङ्क अडियन्सले अलिकति मलाई सिटी गर्ल अलिकति त्यो करियर ड्रिभन टाइपको क्यारेक्टरमा देखिरहनुपर्छ, सो समथिङ डिफ्रेन्ट अलिकति राम्रो, स्पेसली मुभी नै मुभी बनाउँदा नै समथिङ न्यू भनेर रिफ्रेसिङ तरिकाले अडियन्सले प्रेजेन्ट गर्यो भने चाहिँ डेफिनेटली एक्सेप्ट गर्नु हुँदो रहेछ भनेर अहिले प्रुफ पनि छ होइन। सो त्यही नै सबभन्दा बढी चाहिँ यति धेरै क्राउड चाहिँ हाम्रो डाइरेक्टर सबैले सुन्दा अगाडि देख्नु भएको थिएन अरे
त्यति नै धेरै क्रेज पनि छ क्या सुयोग दाईको अहिले डाइरेक्टरकै नाम के डाइरेक्टरलाई पनि चिनिरहेको छ कि मान्छेले मलाई दोहोरो फिल्ममा चिन्दैन डाइरेक्टर ढुक्क हुनुहोस् कि त्यसमा के त्यसमा के आपत्ति भयो सर डाइरेक्टरको नाम चिनेमा के आपत्ति भयो है यसमा यो भनेको किनभने हामीले यही मोमेन्टको लागि नै यति मिहिनेत गरेको हुन्छ हामीले चाहिँ दर्शकहरूलाई किनभने फिल्म हल एउटा ग्ल्यामर एउटा होइन यो इन्टरटेन्मेन्ट एउटा ऊ हो नि त त्यसमा चाहिँ हामीले फिल्म लेख्दा बनाउँदाखेरि चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी के हुन्छ भन्दाखेरि चाहिँ दर्शकबिनहरू जब हाम्रो हलमा आउनुहुन्छ यत्रो हजारौँ खर्च गर्नुहुन्छ फ्यामिलीसँग फ्रेन्डसँग आउँदाखेरि चाहिँ उहाँहरूको एक एक पैसा चाहिँ वसुल हुनु पऱ्यो क्या अनि अहिले मलाई जहाँसम्म लाग्छ जुन किसिमको अहिले रियाक्सन्स पाइरहेको छ जुन किसिमको मान्छेहरूलाई इन्टरटेन भइरहेको छ आइ एम भेरी ह्याप्पी विथ द्याट फिल्म बनाउँदाखेरि चाहिँ डाइरेक्टरलाई विशेष चाहिँ यो ठाउँमा दर्शकले इन्जोय गर्ला यहाँ स्याड होला यहाँ ह्याप्पी होला यहाँ हाँस्ला भन्ने हुन्छ क्या होइन आफूलाई त्यो चाहिँ तपाईँले कतिको पाइरहनु भएको छ हलमा होइन त्यो चाहिँ हो त्यही भएर चाहिँ मैले कतिचोटि म चाहिँ अब यो हाम्रो यसरी हल भिजिट नगर्दाखेरि पनि एक्लै पनि म गइरहेको छु क्या एक त म त्यो अलिकति टेक्निकलिटी हेर्नको लागि अब कतै साउन्डको कुराहरू अनि मोस्ट इम्पोर्टेन्टली अब जुन किसिमको रियाक्सन मैले खोजिरहेको छु होइन जस्तो कथा लेख्दाखेरि हामीले हुन्छ नि यो पार्टमा मान्छे हाँस्नु पऱ्यो यो पार्टमा मान्छे रुनु पऱ्यो यो पार्टमा मान्छेलाई यस्तो हुनु पऱ्यो भनेर जुन हामीले सोचेको हुन्छ त्यो हेर्नको लागि म एक्लै अलिकति अन्डरकभर टाइपको हुन्छ नि लुकेर गएर चाहिँ म उहाँहरूकै माझमा पनि बसेर म के अरे हेर्छु होइन आज होइन त्यसले गर्दाखेरि चाहिँ आइएम भेरी भेरी ह्याप्पी हिजो मैले अनुमलाई सोधेको थिएँ तपाईँ डाइरेक्टर भएको गर्दा अडियन्स केही अडियन्समा अझ यो टाइम लुप भन्ने जुन शब्द छ नि यो टाइम लुप फिल्म रिपिट भइरहेको हो कि यो अझ एन्डिङमा फेरि यस्तो किन भयो भन्ने कुराले दर्शकहरू अझै कन्फ्युजन हुन्छ अब डाइरेक्टर साहबले क्लियर बनाइदिनुहोस् कि वाट इज टाइम लुप र हामीले के देखाउनु खोजिरहेको छ अब हेर्नु सर अब फिल्म हेर्दाखेरि तपाईँलाई मजा आयो बवाल मलाई त मजा आयो अब मजा आयो अलिकति बुझेन भने चाहिँ फेरि गएर हेर्नुहोस् फर्की फर्की गएर हेर्नुहोस् फर्की जब तपाईँले बुझ्नुहुन्छ त्यसपछि फेरि फाइनलचोटि हेर्नुहोस् तपाईँलाई भरपूर मजा आउँछ तपाईँले उल्टै दुईवटा टिकट काटेर एकजनाको हेर्नुहुन्छ तपाईँहरूले त्यही भएर फर्की फर्की हो त्यो फर्की फर्की आउनु भनेर चाहिँ अब यसमा चाहिँ अब मैले अब किनभने हेर्नु फिल्म बनाइसकेपछि अन्त मैले एक्सप्लेन गर्ने कुरा भएन क्या मैले यो भन्न खोजेको भनेर त्यो आफैले बुझ्नुपर्ने कुरा हो वन्स अब धेरैजनाले बुझेर चाहिँ मजा लिइराख्नु पर्छ जो मान्छेले अलिकति कन्फ्युज हुनुभएको छ मजा लिइराख्नु भएको छैन उहाँहरूले चाहिँ जब बुझ्नुहुन्छ त्यसपछि यो फिल्म हेर्ने जुन तपाईँको पर्सपेक्टिभै चेन्ज हुन्छ तपाईँको अनमोलले चाहिँ यत्रो क्राउड कहिले देख्नु भएको थियो अगाडि आफ्नो फिल्ममा होइन अब यस्तो क्राउड भनौँ न सायद अब पहिलोचोटि नै होला यसो त अगाडि क्राउड त आउनु भएको थियो हजुर तर तपाईँलाई लागेको थियो यति ठुलो क्राउड चाहिँ हलमा फर्किन्छ भनेर मलाई भनौँ न सोचेको भन्दा चाहिँ मैले भनौँ न स्पेसली हाम्रो जस्तो जनर छ जस्तो फरक जनर छ यो जनरलाई लिएर चाहिँ अडियन्सहरूले यस्तरी एप्रिसिएट गरिदिनुहुन्छ भन्दाखेरि चाहिँ त्यही मलाई चाहिँ लाग्छ कि अब नाउ वी क्यान एक्सपेरिमेन्ट विथ मुभिज भन्ने चाहिँ म अब चाहिँ ढुक्क भयो कन्सेप्ट आज हाम्रो नेसनल बा केपी बाले पनि पोस्ट गरेर शुभकामना दिनुभएको थियो क्या कस्तो लाग्यो यहाँलाई हुन्छ नि यस्तो ठुलो पोलिटिसियनबाट पनि यसरी फिल्मको लागि शुभकामना आउँदा चाहिँ कस्तो लाग्दो रहेछ जस्तै कि अब केपी बालिन दाई जस्तो नेसनल ट्रेजर्सहरू अनुराधा कोइराला म्यामले गरिदिनु भयो होइन उहाँहरू जस्तो व्यक्तित्वहरूले गर्दाखेरि त भनौँ न अब यति मैले धेरै टाइम त बिताउन पाएको छैन इन्डस्ट्रीमा एउटा इन्करेजमेन्ट हो त्यो भनेको यो त एकदम एउटा प्रोत्साहन एउटा इन्करेजमेन्ट एकदम खुसी लाग्छ उहाँलाई त फिल्मतिर इन्ट्रेस्ट रहेछ र पोस्ट गर्नुभयो होइन अनमोलजीलाई चाहिँ पोलिटिक्सतिर कतिको इन्ट्रेस्ट छ पोलिटिक्सतिर इन्ट्रेस्ट भन्दा पनि अब मलाई जेनरल नलेज राख्नुपर्ने एज अ सिटिजन अफ द कन्ट्री चाहिँ म राख्छु तर भनौँ न फिल्टर चाहिँ गर्छु सबै चिजमा इन्ट्रेस्ट चाहिँ छैन राख्नुपर्ने यस या मलाई पनि जुन चाहिँ अब the things that we are supposed to know like I mean educate yourself about ke bhairaicha especially politics ma hos ya fir in general hamro desh ma ke bhairaicha tyo kura haru chai tha chai huncha tara aba politics in general chai tyo interest bhanera ma tyo saru chai pak gardina aba last ma euta question ni arko hal jana aru hatar bhaycha aba darshak haru kati darshak haru mangalbar aauchu bhanu wala boli aauchu bhanu wala ti darshak haru lai hamre chai message dinu parne cha ke tin din tin din ta tsunami aayo tara tsunami ta rokina bhayena esari nai maera sath di rakhnu hola ham pani तपाईँहरूसँग प्रत्यक्ष रूपमा हलहरूमा आएर तपाईँहरूलाई भेट्न खोज्नेछौँ तपाईँहरूको यो मागेकोलाई धेरै धेरै धन्यवाद आज थर्ड डेमा पनि एकदमै राम्रो व्यापार गरिरहेको छ सो यसरी नै माया कायम राखिदिनु होला थ्याङ्क यू थ्याङ्क यू भेरी मच फर्की फर्की एकदम कङ्ग्रेचुलेसन छ र तपाईँहरूले सुनामै ल्याउनु भयो फेरि पनि बधाई छ थ्याङ्क यू सो मच थ्याङ्क यू सबै हल जान Thank you.
हजुरले तपाईँहरू आफ्नो भ्यालुएबल टाइम लिएर आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद. र त्यही भन्न चाहन्छु, प्लिज इन्जोय द रेस्ट अफ द मुभी एन्ड लट्स अफ लभ फ्रम फर्की फर्की टिम. लभ यु. Down.
जानु जानु तपाईँ बिचरा